नमस्कार, स्वागत छ कार्यक्रम जवाफदेहिता कसकोमा। दण्डहीनता विरुद्धको अभियानका रूपमा सञ्चालन हुँदै आएको कार्यक्रम जवाफदेहिता कसकोमा हामी सशस्त्र द्वन्द्वका बेला भएका जघन्य प्रकृतिका मानवाधिकार र मानवीय कानूनको उल्लङ्घनका विषयमा चर्चा गर्दछौं। यसै क्रममा दाङ जिल्लाको त्रिभुवन नगरपालिका वडा नम्बर 3 बडगर्दीमा 2058 साल मङ्सिर 13 गते तत्कालीन शाही नेपाली सेनाले 11 जनाको सामूहिक रूपमा हत्या गर्यो। हत्या गरिएका सबैजना सर्वसाधारण किसानहरू थिए। तर रक्षा मन्त्रालयले धान लुट्न आएका माओवादीहरूमाथि गस्तीमा रहेका सेनाहरूले कारबाही गर्दा मृत्यु भएको जनायो। भोलिपल्ट विभिन्न पत्रपत्रिकाहरूमा पनि त्यही बेहोराका समाचारहरू छापिए। आज हामी यसै सन्दर्भमा चर्चा गर्दैछौँ। यस सम्बन्धमा कुराकानी गर्न आज हामीले हाम्रो कार्यक्रम जवाफदेहिता कसकोमा नेकपा माओवादीका पोलिट ब्युरो सदस्य नारायण शर्मा र अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका अध्यक्ष सुबोधराज ब्याकुरेललाई आमन्त्रण गरेका छौँ। हामीले यस बरगर्दी घटनाको सम्बन्धमा एउटा सानो वृत्तचित्र तयार पारेका छौँ। हामी यो कुराकानी प्रारम्भ गर्नु अघि यहाँ दुवैजनालाई म त्यो वृत्तचित्र हेर्न आग्रह गर्दछु। खलियान बन्यो रक्तकुण्ड। दिनको उज्यालो, खुला खलियान, न कुनै गोप्य बैठक न कुनै योजना। सोझा कृषि मजदुरहरू धान दाही गरिरहेका थिए। ती निर्दोषहरूलाई पत्तो थिएन। एकैछिनपछि खलियान उनीहरूकै रगतले रङ्गिनेछ। 2058 साल मङ्सिर 13 गते नेपाली सेनाको दाङ जिल्ला घोराई स्थित बडगढबाट गएको एउटा टुकडी दिउँसो 3 बजे सदरमुकाम त्रिभुवन नगरपालिका वार्ड नम्बर 3 बरगदीमा रहेको जमिनदार कृष्णराज रेग्मीको खलियानमा पुग्यो। बरगदीका 11 जना सर्वसाधारण चौधरी किसानहरू खुसीराम, आशाराम, शीतलाल, जोगीराम, जगमान, प्रसादु, कृष्ण, सोमलाल, रिसमान, रामु र रूपलाल सेनाको गोलीको शिकार भए। रूपलाल बाहेक सबैको तत्कालै ज्यान गयो। यहाँनिर चाहिँ घर थियो, अगाडि के अरे खल्यान थियो। त्यो के अरे खल्यानमा धान दाइरहने क्रममा कोट्याउने बेलामा त्यति बेला 11 जनालाई नै के अरे त्यहीँनिर के अरे गोली हानेर त्यही के अरे खल्यानमै नै त्यो के अरे धान लाउन त्यसैमा चाहिँ मारेको थियो। 2 घण्टापछि फेरि प्रहरीसहित आएको सेनाको टोलीले पानी पानी भन्दै छटपटाइरहेका रूपलाललाई थप गोली हानेर मार्यो। त्यो रूपलाल भाइले त यस्तो गरी पानी मागे, पानी दियो, पानी उल्टो हात गरेर उल्टो हात फर्काएर पानी मागे। कोही के मान्छे थरभाखाबाट बोल्यो, पानी ल्याएर खुवाउनु। यत्रो जनता भएर त्यसलाई लाज छैन। डुक परेको मान्छे त डुक परेको छ, बाँच्ने मान्छेको त आशा छ के र। पानी लिन जाउँ भनेर म गाली गरेँ त बल्ल पानी लिन गहुन्। सबभन्दा अगाडि मैले गाउँ सबै यस्तै गरी लाइन लाथे, सबै घोप्टे थिए। कसैको खुट्टा यस्तरी थिए, कसैको यस्तरी। टोलीले शवहरू लिएर गयो। आफन्तले शवहरू 5 दिनपछि मात्र पाए। 5 दिन कुरेर किरा परेको लाज दिया हो, नगरपालिकाले ल्याइदिया हो। रक्षा मन्त्रालयले बरगदीमा धान लुट्न आएका माओवादीहरूको गस्तीमा रहेका सैनिकले कारबाही गर्दा मृत्यु भएको प्रचार गर्यो। बरगदीमा मङ्सिर 11 का दिन किसानहरूले धान काटेर आफ्नो खलियानमा धान दाइरहेको बेलामा 81 नेपाली सेना पुगेर आक्रमण गरेर 11 जना निर्दोष किसानहरूको एक किसिमले भन्ने हो भने सामूहिक हत्याको घटना भयो। वास्तवमा ती किसानहरू को माओवादीसँग यो वा त्यो रूपमा सहानुभूति हुन सक्छ,
तर ती किसानहरू माओवादीका कार्यकर्ता पनि थिएनन् र सशस्त्र त थिँदै थिएनन्। त्यस कारणले त्यो घटनालाई राज्यबाट गरिएको एक किसिमको हत्याका रूपमा बुझ्नुपर्छ। त्यसबेला उब्जनीको एक भाग मात्र जमिनदारलाई दिन माओवादीले आह्वान गरेको थियो। दाङ जिल्लामा हामीले त्रिखण्डी आन्दोलन सञ्चालन गरेका थियौँ। किसानहरूले त्रिखण्डी आन्दोलन अगाडि बढाइराखेका थिए र दाङ जिल्लामा एउटा ठुलो आँधीबेहरी जस्तै सिर्जना भएको थियो किसान आन्दोलन, त्रिखण्डी आन्दोलन। र त्यो त्रिखण्डी आन्दोलनलाई यति धेरै जनताले समर्थन गरेका थिए कि घर घरमा गाउँ गाउँमा त्रिखण्डीको छलफल हुने, बहस हुने, जमिनदारहरूका घर घरमा छलफल हुने र किसानहरूको घर घरमा छलफल हुने स्थिति पैदा भएको थियो। टिको लाउन पर्छ भन्ने र ऊ गरेका थियो कि होइन, माओवादी पार्टीले टिको गर्नुपर्छ, बेदबेगारी पनि गराउँछ अनि सबै थोक काम गर्छ। अब पहिला पनि टिक्कै नै थियो अरे, पछाडि बेदबेगारी पनि सबै गराउने, आफ्नो हल जुवा गाई गोरु सबै ऊ गराउने, अब टिकुर गर्नुपर्छ भन्ने चर्चा त्यही थियो। निर्धन किसानहरूको माओवादी भएको आरोपमा हत्या गरिएपछि माओवादीले राजनीति गर्ने अर्को मौका छोप्यो। मारिकाहरूलाई माओवादीले जनयुद्धका शहीद घोषणा गर्यो। समयक्रममा माओवादी कार्यकर्ताले आफ्नो जनअदालतबाट बरगती हत्याकाण्डका दोषी ठहर्याउँदै लमहीमा जमिनदार भोजराज शर्मा रेग्मीको हत्या गरे। त्यति बेलामा जमिनदार किसानहरूको हत्या हुनुभन्दा अगाडि जमिनदारहरूको जुन मिटिङ बस्यो र त्यो मिटिङको अब हामीलाई त्यति बेलाको रिपोर्ट अनुसार त्यो मिटिङको अर्गनाइज गर्ने र त्यो मिटिङको टोटल प्लानिङ गर्ने र अब हत्याकाण्डसँग सम्बन्धित मुख्य जिम्मेवार भनेर नै उहाँलाई त्यति बेलामा पार्टीको निर्णय अनुसार कारबाही भएको स्थिति हो। माओवादीले हत्याकाण्डको प्रतिरोधकै नाउँमा बरगदीका जमिनदारको घर जग्गा पनि कब्जा गर्यो। तर 12 वर्षपछि बरगदीको वास्तविकता बेग्लै छ। अब न राहत छ, न जग्गा छ, न मान्छे छन्। अब छोरीहरू चाहिने आफ्नो घर गइहाल्छन्, छोराहरू चाहिने आफ्नो बालबच्चा हुन्छन्, जहान हुन्छ। अब आफ्नो जहान बच्चा हेर्न कसैको छोरा बाउलाई आमालाई चाहिने राम्रो माया प्रेम गर्छन्, पाल्छन् हैनन्। कसैले त अब बड्डाबड्डी भयो भने अब यो बड्डीलाई कसले पाल्छ जा भनेपछि कहाँ जाने। न शहीद स्मारक न कुनै स्मृति। विस्तृत शान्ति सम्झौतामा कब्जा गरिएका जग्गा जमिन फिर्ता गरिने जनाएपछि माओवादीले बरगदीमा जग्गा प्लटिङ गरी बिक्री वितरण सुरु गर्यो। शहीदहरूको अब संरक्षण, शहीदहरूको सम्मान, कम्तीमा त्यो ठाउँमा 11 जना शहीदहरूको शालिगको अब सामान्य जोसुकैले कल्पना गर्न सक्छ। 11 जना शहीदहरूको सम्मानमा एउटा सानो स्तम्भ पनि जोसुकैले पनि कल्पना गर्न सक्छ। तर अब त्यसको योजना त्यो प्रति सिङ्गो पार्टी कमिटीलाई लगाउने कुरा अथवा सिङ्गो पार्टी फर्मेसनलाई लगाउने सन्दर्भमा हेडक्वार्टरकै अथवा सिङ्गो पार्टी केन्द्रकै अब योजना नबनिसकेपछि स्वाभाविक रूपमा तल पैदा हुने समस्याहरूलाई हल गर्ने सन्दर्भमा तल विचलन हुने कुरा अथवा तल चाहिँ पार्टीको मान्यताभन्दा विपरीत जाने कुरा एकदम सरल स्वाभाविक हो। र अब यसलाई चाहिँ जसरी केन्द्रले एउटा आन्दोलनको रूपमा अथवा एउटा अभियानको रूपमा विकास गर्नु पर्थ्यो त्यो विकास गर्न नसक्नका कारणले पैदा भएको कुरा हो जस्तो लाग्छ। यही ठाउँ हो 11 जना किसानहरू मारिएको। आज यहाँ माओवादीकै पहलमा आवास योजना बनेको छ। त्यो घटनाबाट दुवै पक्ष अहिलेको सन्दर्भमा प्रतावित भएको छ। न जग्गाधनीहरू त्यहाँ बस्न सक्ने स्थिति देखा परेको छ, न किसानहरूले जुन आशा र आकाङ्क्षाका साथ एक किसिमले तत्कालीन आन्दोलनप्रति प्रत्यक्ष परोक्ष रूपमा सहानुभूति देखाएका थिए
त्यो पनि देखिएको छैन र अहिले झन्डै यो घटना एउटा विस्मृतिमा गएको कहिलेकाहीँ औपचारिकताका बस केही कार्यक्रमहरू नेकपा माओवादीले गर्ने भए तापनि एक किसिमले त्यो घटना विस्मृतिमा गइसकेको छ। हिजो मारिएका किसानहरूलाई शहीद घोषणा गर्ने माओवादीले आज ती किसानहरूको रगत बगेको स्थललाई पनि बेचेको छ। नारायण शर्माज्यू, भर्खरै यहाँले वृत्तचित्र हेर्नुभयो बरगदी घटनाको सम्बन्धमा। यस बरगदी घटनालाई यहाँले कसरी हेर्नुहुन्छ? बरगदी घटनालाई हेर्ने मलाई लाग्छ त्यति बेला अध्ययन अनुसन्धानमा गएका मानवाधिकारवादी सङ्घ संस्थाहरू, प्रत्यक्षदर्शी त्यहाँका स्थानीय जनताहरू, त्यहाँका राजनीतिक पार्टीहरू जसले चाहिँ त्यति बेला अनुगमन गरे, निरीक्षण गरे, मूल्याङ्कन गरे, तिनीहरूको भन्दा भिन्न छैन। भनौँ न यो अब एउटा सशस्त्र कारबाहीका नाममा राज्यले चाहिँ गरेको निरङ्कुशता, बर्बरताको चाहिँ एउटा चरम चाहिँ उदाहरण हो। अब यसको चाहिँ जति निन्दा गरे पनि अपूर्ण नै हुन्छ। सुबोध प्याकुरेलज्यू, यो जसरी हामीले अहिले वृत्तचित्रमा पनि हामीले हेऱ्यौँ, जुन किसिमको बर्बरता देखिएको छ, निहत्था सर्वसाधारण किसानहरूको चाहिँ हत्या भएको देखिएको छ एउटा नियोजित तरिकाले, भनेपछि के भन्नुहुन्छ यसलाई? यो एउटा आम नरसंहार भन्न मिल्छ अथवा कस्तो प्रकृतिको घटना हो यो? अब त्यो घटनालाई राज्यले त्यति बेलाको चाहिँ नै विद्रोहीले सुरु गरेको जनयुद्धको दमनको लागि अपनाएको भनेर आफ्नो कारबाहीलाई प्रमाणित गर्न खोजेको थियो त्यति बेलै पनि। र माओवादीले चाहिँ के भनेको थियो भने यो जनताको विद्रोह हो, जनताको विद्रोह उप राज्यको निरङ्कुश दमन हो भनेको थियो। त त्यसो भएको हुनाले दुवैको बोलीलाई एक ठाउँमा ल्याएर हेर्दाखेरि त्यो चाहिँ नि युद्ध सम्बन्धी अपराध हो। किनभने उसले पनि युद्ध गरेकै हुँ भनेको छ, अर्कोले मैले युद्धको दमन गरेकै हुँ भनेको छ। त्यसमा अर्को कुनै तर्कको गुन्जाइस छैन। अब मुख्य कुरो के छ भने माओवादीले आक्रमण गरे, सैनिक क्याम्पमा पनि गरे, प्रहरीमा पनि गरे, सिडिओ कार्यालयमा पनि गरे, थुप्रै हात हतियार लिएर पनि गए। अनि त्यो गएको 3 दिनपछि सङ्कटकालको घोषणा भयो र संयुक्त सुरक्षा फौज भनेर नेपालको सशस्त्र सेना, त्यति बेलाको शाही सेनाको नेतृत्वमा चाहिँ नि सुरक्षा फौज परिचालन भयो र त्यो परिचालन भएको ठ्याक्कै 3 दिनपछि यो घटना घट्यो। अब यो घटना घटेको चाहिँ नि के छ भने अब जसरी भए पनि युद्धको बेलामा अर्को पक्षलाई चाहिँ नि त्रसित गर्ने, पार्ने एउटा रणनीति सुरक्षा फौजहरूले लिएकै हुन्छन्, दुवै पक्षकाले लिएका हुन्छन्। अब त्यस नीति अन्तर्गत उसले बहाना चाहिँ के पायो भने त्यति बेला माओवादीले त्रिकुट अभियान भनेर चलाएको थियो। 4 भागको 3 भाग चाहिँ नि मोहीले पाउनु पर्ने, 1 भाग मात्रै जिम्मेदारले पाउने भनेर। तिमीहरूले यो त्रिकुट अभियान चलाऊ, हामी त्यसको नेतृत्व लिन्छौँ र तपाईँहरूको सुरक्षा हामी गर्छौँ भनेर माओवादी नेतृत्वले त्यति बेला भनेको थियो। र त्यो बेलामा चाहिँ नि माओवादीहरूको निकै प्रभाव भएको एरिया पनि हो त्यो विश्वासमा परे सामान्य नागरिक। तर जो जति मान्छेहरू त्यहाँ अब खलियानमा दाउनीको काम सिलसिलामा भेला भएका मान्छे मारिएका उनीहरू, अब भन्नाले चाहिँ नि खेती किसानी गर्ने, दाउनी गर्ने काममा संलग्न मान्छेहरू त कुनै फुल टाइम पूर्णकालीन राजनीतिक कार्यकर्ता पनि थिएनन्, ती चाहिँ नि लाल सेना पनि थिएनन्। त्यो बेलामा चाहिँ नि सेनाले आएर अन्धाधुन्ध फायरिङ गरेको छ। र तेस्रो कुरा के छ भने त्यहाँ एउटा बडो दुर्दान्त घटना छ। एकजना मान्छे गोली लागेको, ढाडमा पनि गोली लागेको, जिउमा यत्रतत्र गोली लागेको, उनलाई चाहिँ नि उनकी दिदीले चेनतेन उठाएर घरसम्म ल्याइन्, अस्पताल लग्न खोजिन्। जनता चारैतिर यति त्रस्त थिए, कसैले त्यो बिरामीलाई सुताएर लैजानको लागि खाट पनि दिएनन्। त्यसको 2 घण्टापछि सुरक्षा फौज आयो र त्यो छटपटाइरहेको मान्छेलाई फेरि गोली हानेर मारिदियो, जति बेला ऊ पानी पानी भनेर छटपटाइरहेछ। त्यसो भएको हुनाले मैले गाँच्न खोजे के भने यो युद्ध सम्बन्धी अपराध मात्रै होइन, यो चाहिँ नि गम्भीर प्रकृतिको मानवीय कानुनको उल्लङ्घन, मानव अधिकार कानुनको उल्लङ्घन गरिएको पनि घटना हो।
नारायण शर्माज्यू अघि उहाँले सुबोध प्याकुरेलज्यूले पनि भन्नुभयो होइन, यो त्रिकुटको कुरा, त्यो कारणले जुन तपाईँहरूले नारा उठाउनुभयो एउटा उत्तेजित रूपमा, त्यो कारणले गर्दाखेरि नै यी 11 जना सर्वसाधारणहरूको मृत्यु भयो भन्ने यहाँलाई लाग्दैन के हो? अब यस्तो हो, उत्तेजित नारा चाहिँ दिएर होइन एउटा किसानहरूलाई चाहिँ भड्काएर गराएको चाहिँ कुरा होइन भनौँ न। हेर्दाखेरि त यो कारणले गर्दाखेरि पनि सुरक्षा फौजले चाहिँ एउटा न्यू पायो कुरा चाहिँ छ। अब हामीले चाहिँ अब किसानहरूकै अब एउटा दिनहीन अवस्थाबाट मुक्ति प्रगति उनीहरूको चाहिँ समृद्धिको निम्ति अब उनीहरूले गरेको दुःख कष्ट मेहनतको चाहिँ अब एउटा न्यायोचित चाहिँ वितरण प्राप्ति चाहिँ होस् भन्ने हिसाबले चाहिँ 3 चाहिँ खण्डमा 2 खण्ड चाहिँ अब तपाईँको किसानले लिने, 1 खण्ड जमिनदारलाई दिने। जमिनदार चाहिँ एउटा निष्क्रिय शक्ति हो, उसको जग्गा जमिन चाहिँ छ, तर त्यो जग्गा जमिन पनि अब ऐतिहासिक रूपले हेर्ने हो भने त भनौँ दाङको सन्दर्भमा भन्ने भने आदिवासी गुल्जार गर्ने, अब त्यो चाहिँ फडानी गर्ने, अब सबैजना गर्नेवाला भने तिनै चौधरी थारूहरू नै हुन्। त्यस हिसाबले त्यो नारा चाहिँ दिएको हिसाबले उनीहरू चाहिँ उत्तेजित भएर भड्किएर अब गरे भन्ने कुराको चाहिँ अब त्यति जस्टिफिकेसन हुन्छ जस्तो मलाई लाग्दैन। तर पनि अब त्यहाँ कुनै रिलेसन छैन भन्न चाहिँ मिल्दैन होइन। जस्तै अब उहाँहरूले त त्यो अध्ययन प्रतिवेदन नै तयार गर्नुभएको छ र मानवाधिकारवादीहरूले चाहिँ तुलनात्मक रूपले सन्तुलित र चाहिँ एउटा न्यायोचित तपाईँको चाहिँ एउटा तथ्यमा आधारित भएर चाहिँ पनि त्यति बेला रिपोर्ट दिएको चाहिँ हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि त्यो चाहिँ अत्यन्त बर्बर नग्न भनौँ न र निरङ्कुश चाहिँ अब दमनको पराकाष्ठा चाहिँ अब थियो। यसैमा एउटा जोड्नु खोज्छु, यहाँले शोषित पीडितहरूकै अधिकारको लागि तपाईँहरूले त्यो नाराहरू उठाउनु भयो भन्नुभयो होइन। त्यो घटना भइसकेपछि पनि ती जुन किसानहरू थिए उनीहरूको हत्याको बदला लिन भनेर एकजना रेग्मी परिवारकै एकजनालाई चाहिँ त्यो बेलाको त भनौँ न जनअदालतले चाहिँ फैसला सुनाएर मृत्युदण्ड पनि दियो होइन। यस सन्दर्भमा म के जोड्छु भने त्यो जुन जग्गा जमिन थियो त्यो फेरि के गर्यो भन्दाखेरि माओवादीले नै आफ्नो कब्जामा लियो होइन। भनेपछि आखिर त्यो अहिले बिक्री गर्न लागेको भन्ने कुराहरू आइरहेछ, प्लटिङ गरेर गर्न लागेको भन्ने कुराहरू आइरहेछ। भनेपछि ती शोषित पीडित जुन जनताहरूको लागि तपाईँहरूले अधिकारको कुराको लागि यो सबै कुरा उठाएको भनिरहनु भएको छ, भनेपछि अन्ततः त्यो ती शोषित पीडितहरू जनताको लागि गएन नि, आखिर ती किसानहरूले के पाए त? जनताले त त्यहाँ पाएनन् भनौँ न। सबभन्दा विडम्बनाको दुःखको चाहिँ कुरा नै मान्नुपर्छ। जनताले के पायो भने त्यही चाहिँ अब चाहिँ ऊ पाए, गोली खाए होइन। भनेपछि म यसैमा प्रसङ्ग जोड्न चाहन्छु। स्थिति भएको तर के भने सामाजिक न्याय जाने पाउने कुरा अब जनताको जाने एउटा नैसर्गिक अधिकार हो र यसको निम्ति जनता जाने फेरि पुनर्सङ्गठित भएर लड्छन् र पाउँछन् र पाउनुपर्छ भन्ने लाग्छ। अब सधैँ क्रान्ति गर्ने तर त्यसको उपलब्धि केही नहुने हो भने कहिलेसम्म क्रान्ति गर्ने हो? आखिर राज्यलाई चाहिँ डोराउने जाने खालको जाने एउटा नेतृत्वको नीतिको विधिको विधानको अब सर्वथा अभाव हुन्छ र एउटा ठुलो चाहिँ अब अराजकता चाहिँ आम अराजकताको चाहिँ स्थिति हुन्छ र देश चाहिँ एउटा असफल राष्ट्र बन्ने चाहिँ खतरा चाहिँ अब चाहिँ देख्दैछु। त्यहाँतिर नजाओस् भनेर चाहिँ अब हामीले अब आफ्नो चाहिँ तर्फबाट चाहिँ प्रयत्न गर्ने कुरा त एउटा छँदैछ। तर अब यस्तो खालको चाहिँ अब घटनाप्रति अब हामी अलिक धेरै जिम्मेवार अथवा संवेदनशील र गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। सुबोध प्याकुरेलज्यू, अहिले भर्खरै यो कुरामा नै म जोड्न चाहन्छु, जुन यो सम्पत्ति जुन कब्जा गरेर चाहिँ आफ्नो नाममा पार्ने अनि प्लटिङ गर्ने अनि त्यसपछि बिक्री वितरण गर्ने भन्ने कुराहरू पनि भइरहेछ, यो त एउटा घटना मात्र हो, अरू पनि यस्तै खालका छन्, यसलाई कसरी हेर्नु भएको छ? एउटा इन्डिपेन्डेन्ट घटनाबाट ठुलो कुरो उपलब्धि हासिल हुन सक्छ भन्ने उत्ताउलोपनको उदाहरण त्यो दाङ घटना हो। कि त्यो दाङ घटना जुन घट्यो त्यसको जनयुद्धसँग कुनै लेनादेनै छैन। त्यसमा सबै माओवादीका मान्छे पनि थिएनन् बिचरा। तिनीहरूलाई साँच्चै भन्ने हुन्थ्यो तिनीहरू गैर राजनीतिक श्रमिकहरू थिए, तर उनीहरूलाई त्रिकुट भन्ने कुरालाई आकर्षित गर्यो, त्यो न्यायपूर्ण कुरा थियो होइन। अब त्योभन्दा पहिले चाहिँ के गरियो भने एकातिर टुक्रे रूपमा किसानलाई उचालिएको छ, अर्कोतिर आक्रमण चाहिँ कहाँ भएको छ भन्दाखेरि सेना पुलिस जिल्ला प्रशासनमा आक्रमण भएको छ र त्यहाँबाट ठुलो पैमानामा हतियार पनि लिएर गएका छन्। अनि हतियार लग्नेहरूले के दावा गरेका छन् भने हामी चाहिँ नै किसानहरूको गरिब सर्वहारा मजदुरहरूको हामी पार्टी हौँ, त्यसकारण सम्पूर्ण किसान चाहिँ हाम्रा हुन् भनेर उसले दाबी गरेका छ। अनि त्यो दाबीलाई तोड्नको लागि को आएको छ भन्दाखेरि त्यो बेलाको शाही सेना, जसको जनतासँग कुनै सम्पर्क सम्बन्धै छैन, ऊ चाहिँ नै आफ्नो दम्भ मात्रै देखाउनको लागि सत्ताको प्यादा भएर अगाडि आएको छ। अब यति कुरो यो सतहमा यो तल यति घटना भइसकेपछि त्यसको परिणति के हुनु पर्थ्यो? त्यही परिणति दाङमा अहिले देखा परेको छ। त्यो जग्गाको लाल पूर्जा त त्यो गरिबहरूलाई दिएको थिएन,
सत्ता कब्जा गरिएको अथवा भूमि कब्जा गरिएको भनेर त्यो भूमि बाँडिएको थियो विभिन्न मान्छेलाई। अब अहिले त्यही ठाउँमा गएर अहिले हेऱ्यो भने अहिलेका माओवादी आफूलाई एकीकृत माओवादीका हामी चाहिँ नि यहाँका कार्यकर्ता हौँ, जिल्लाका नेता हौँ भन्ने मान्छेहरूले त्यो जमिन प्लटिङ गरेका छन्। अब यो घटना भयो, परिस्थिति पनि फरक भएको छ हैन। माओवादीले जसरी पहिला चाहिँ हत्याको बदला लिने भनेर पनि घटनाहरू भए पनि लियो पनि हैन। अब कसरी उनीलाई न्याय प्राप्त गर्ने, कसरी उनीहरूले, किनभने अहिलेको अवस्थाले त त्यो देखिएन। अनि सबभन्दा ठुलो विडम्बना के छ भने कुनै पनि घटनामा प्रमुख जिम्मेवारी कमान्डरको हुन्छ हैन। माओवादी नेतृत्वमा समस्या अहिले सबभन्दा ठुलो समस्या के छ भने उहाँहरू हिजो आफ्नो लाल सेनाको पनि फौजी कमान्डर हुनुहुन्थ्यो, अहिले उहाँहरू राजनीतिक कमान्डर पनि हुनुहुन्छ। अब राजनीतिक कमान्डरलाई ले चाहिँ अब मैले आदेश गरेका थिइनँ तर फौजले गरेछ भनेर उसले उम्किन पाउँछ हैन। अब प्रमाणै उसको आयो भने त उसले त्यसको जवाबदेहिता लिनै पर्छ, होइन भने त लिनु पर्दैन। तर फौजी कमान्डरले चाहिँ खै मेरा चाहिँ सेनाले के गरे मैले थाहा पाइनँ भनेर उम्किन पाउँदैन। माओवादीहरूको बिचमा यो ठुलो समस्या छ। यही समस्यालाई निराकरण गर्नको लागि बाबुराम भट्टराईजीले चोर बाटोबाट के गर्नुभयो भने सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगको विधेयकलाई एकै ठाउँमा गाप दिनुभयो र जस्तो सुकै अपराध गर्नेलाई पनि माफी मिना गर्न सक्ने एउटा दफा पनि त्यहाँ हालिदिनु भयो। भनेपछि माफी मिनामा यो उहाँ जानुभयो। अब यो धरातल चाहिँ यही हो। फेरि सार्वजनिक रूपमा उहाँहरू भन्नुहुन्न, तर उहाँले के कुरो बुझ्नु भएन छ भने डाक्टर भट्टराईले कि नेपाल अन्तर्राष्ट्रिय कानुनहरूको पक्ष राष्ट्र हो। गम्भीर प्रकृतिका उल्लङ्घनका घटनाहरू जसको परिभाषा गरिएको छ, जुन परिभाषाभित्र यो वर्गदी घटना पनि पर्छ। त्यो त त्यतिखेर उहाँहरूले पनि हामी हाई कन्ट्र्याक्टिङ पार्टी हौँ, उच्च कार्यालय पक्ष भनेर त्यो बेलामा त पटक त दोहोऱ्याउँदै आउनु होइन। हाई कन्ट्र्याक्ट पार्टी भन्नको लागि त आफ्नो एरियामा त विधि पालना गर्नुपर्छ नि त। हाई कन्ट्र्याक्ट पार्टी भनेको पुष्पकमल दाहालले निर्देशन दिने र तल दाङमा चल्ने भएर हुँदैन नि त। त्यो स्थानीय हाई कन्ट्र्याक्ट पार्टीको त त्यहाँ स्थानीय संरचना हुनुपर्छ, त्यसको प्रक्रिया हुनुपर्छ, स्थानीय नियम विनियम बनाउने तौर तरिका हुनुपर्छ, जनसहभागिता हुनुपर्छ, अनि दीर्घकालीन चाहिँ नि मुक्त क्षेत्र हुनुपर्छ। अब यो घटना, यस्तो खालको घटनामा माओवादीले सबभन्दा मलाई दुःख चाहिँ के लाग्छ भने हिजो गल्ती भयो भने पनि भयो, खुला दिलले भन्न सक्नु पर्यो नि मेरो नियत त खराब थिएन नि त। नियत त यिनीहरू डाका त होइनन्, त्रिकुट माग्नेहरू डकैत डाकु त होइनन् नि, अपराधी त होइनन् नि त बाबा। गाँठी कुरो नियत हो। अन्तर्राष्ट्रिय कानुनले त बाँधेको छ। जस्तो कि अहिले OHCHR-ले नै नेपालको द्वन्द्वकालीन रिपोर्ट त निकाल्यो नि हैन। 40वटा घटनामा त कमान्ड रेस्पोन्सिबिलिटी भएका मान्छेहरूको सिरिखुरी नाली बेली छापिदिया छ नि। अब त्यो अभियोजन गर्नको लागि तत्पर हुने तम तयारको डकुमेन्ट तयार भएको छ। अनि आत्तिएर हतार नारायण काजीले यो रिपोर्टमा मान्दिनँ भन्नुभयो। तर हास्यास्पद कुरो के हो भने संयुक्त राष्ट्र सङ्घ भने त सबै सरकारहरूको संस्था हो र त्यो प्रतिवेदन नेपाल सरकारलाई पहिले बुझाइसकिएको छ। म मान्दिनँ भनेर पाइन्छ र यो त कस्तो कुरा हो भने एउटा अभियुक्तले मलाई चाहिँ पुलिसले आरोप लगाए म यो मान्दिनँ भनेर धर पाउँछ। त्यसकारण यो नहुने नमिल्ने कुरा उहाँहरू गरिराख्नु भएको छ। यसको समाधान भनेको एउटै कुरा के हो भने हरेक पक्षले सबभन्दा पहिले खुला दिलले स्वीकार गर्नु पर्यो कि उहाँको नियत के थियो। नियत खराब भएकाहरूले प्रतीकात्मक भए पनि सजाय भोग्नको लागि तयार हुनु पर्यो। नियत असल भएकाहरूले जनतासँग क्षमा माग्ने आँट गर्नु पर्यो। यस्ता खालका विगतमा धेरै घटनाहरू भए। अब यसलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाउनु पर्ने हो। तपाईँले त्यतिखेर जुन पीडितहरूको न्यायको लागि हैन, जनताको न्यायको लागि भनेर त्यत्रो आवाज उठाउनु भयो भने अब अहिले एउटा ठाउँमा पुग्दाखेरि जहाँ तपाईँहरूको हातमा शक्ति छ त्यो ठाउँमा पुग्दाखेरि पनि तपाईँहरू कारबाही गर्न सक्नुहुन्न भने के अवस्था के रहन्छ? जहाँसम्म यो चाहिँ जग्गा चाहिँ कब्जाको फिर्ताको कुरा छ, एउटा हाम्रो मूल मुद्दा चाहिँ विगतमा चाहिँ अब चाहिँ कब्जा गरिएका चाहिँ सामन्तहरू अब चाहिँ जमिनदारहरूका चाहिँ जग्गाहरू जो भूमिहीन किसानहरूले चाहिँ अब चाहिँ कब्जा गरेर चाहिँ अब भोगचलन गर्दै आएका छ, तिनीहरूको चाहिँ वैकल्पिक व्यवस्था नगरिकन फिर्ता गर्न हुँदैन। यो चाहिँ घोर अन्याय हो। चाहिँ अब त्यसको निम्ति उनीहरूले चाहिँ रगत बगाए, चाहिँ जीवन चढाए, चाहिँ अङ्गभङ्ग गुमाए, चाहिँ अब होइन बेपत्ता भए मान्छेहरू, त्यस्तो भएको छ। तिनीहरूलाई चाहिँ मारमाथि हियामार चाहिँ गर्ने हुन्छ। यो चाहिँ हुन्न भनेर हामीले पार्टीभित्रै पनि लडेका छौँ। त्यो जगजाहेर छ चाहिँ समाजमा पनि राज्यमा पनि हामी लडेका छौँ। त्यस कारणले पनि हामीलाई त्यसरी चाहिँ अब उनीहरूको जत्तिकै एउटा चाहिँ भागीदार भनेर चाहिँ हाम्रो भन्न मिल्दैन। यिनै कुराहरूमा हाम्रो नमिल्या हुनाले अन्ततः हाम्रो पार्टी नै चाहिँ विभाजन भयो र अर्को पार्टी चाहिँ हामीले
गठन गरेका छौँ र हामीले चाहिँ अब त्यति बेला चाहिँ अब भनौँ अब ऊ अन्यायमा परेका अब बेपत्ता पारिएका शहीद भएका घाइते अपाङ्ग भएकाहरूलाई चाहिँ अब नयाँ ढङ्गले राज्यले दिनुपर्छ होइन। अब यो राज्यले देला वा चाहिँ अब आगामी सत्ताले देला क्रान्तिले देला त्यो कुरा बेग्लै कुरा हो, तर दिनुपर्छ पाउनुपर्छ, यो उनीहरूको नैसर्गिक चाहिँ अधिकारको कुरा हो, मानवीय अधिकारको कुरा हो भनेर चाहिँ हामी लडिरहेका छौँ। त्यस हिसाबले चाहिँ हामीले त्यतिकै जिम्मेवारी लिनु पर्दैन कि भन्न खोजेको मात्रै हो। म के भन्न चाहन्छु भने नि जस्तो यो हामीले ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन सत्य निरूपण तथा मेलमिलाप आएको कुरा भयो होइन। हामीले अब यस्ता खालका घटनाहरू अब यो त लम्बिँदै गएको छ, सङ्क्रमणकाल भनिएको छ त्यो पनि लम्ब्या छ, यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन पनि कहिलेसम्म बन्यो थाहा छैन। तर यस्ता घटनाहरूको जुन पीडितहरूको न्यायको लागि हामीले यो सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर बसिरहने कि अथवा अहिले भएकै संयन्त्रहरूलाई चाहिँ प्रयोग गरेर अगाडि बढ्नुपर्ने हो? सबभन्दा ठुलो कुरो चाहिँ सूत्रपात गर्नु पर्यो। अब नेताहरूबाट अगाडि बढ्नु पर्यो। सुरुवात त त्यागबाट हुन्छ नि त। ज्यान बलिदान गर्न हिँड्या मान्छेले अहिले अलिकति त्याग देखाउनु किन नसक्नु? अहिले त मर्ने कुरो त छैन यो त्याग देखाउँदा। भनेपछि यो यसको लागि तपाईँहरू पनि पहल गरिरहनु भएको छैन? तपाईँहरू हामी त पहल गरिरहेको छौँ। हामी बारम्बार भनिरहेको छौँ कि तपाईँहरू आफ्नो पार्टीलाई शुद्धिकरण गर्नुहोस्। पार्टीको नाममा बन्द व्यापार गर्ने, हिजोको रगतलाई पोको पारेर चाहिँ तराजुमा राखेर व्यापार गर्ने जुन चलन अहिले चलेको छ, जुन कि एकीकृत माओवादीभित्र सबभन्दा धेरै चल्या छ। अहिले हिजोको उहाँहरूको जुन आधार क्षेत्र थियो रुकुम, रोल्पा, जाजरकोटको कुरा म गर्दैछु, त्यहाँको स्थानीय निकायको टोटल बजेट माओवादीहरूले लिएर जान्छन् र दायाँ बायाँ कसैले बोल्यो भने खबरदार बोल्लास् यो रगतसँग साट्या पैसा भन्छन्। त्यसको मतलब के? हिजो त्यत्रो विधि जो नागरिक मरे माओवादीको आह्वानमा लडेर मरे, त्यो खुन चाहिँ गाविसको जिल्ला विकास समितिको बजेट कब्जा गर्न बगेको थियो। त्यसो भएको हुनाले एउटा खतरनाक प्रवृत्ति हावी भएको छ, जुन प्रवृत्तिका कारणले जवाबदेहिता कसको भनेर खुट्याउनु पनि गाह्रो, जवाबदेहीहरूलाई घेरामा राख्न पनि गाह्रो भएको छ। हस् त, यहाँहरू दुवैजनालाई कार्यक्रममा आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। यहाँलाई पनि धन्यवाद। बरगदीमा मारिएका पीडितका आफन्तहरू अझै न्यायको पर्खाइमा रहेका छन्। पीडितहरूलाई न्याय प्रदान गर्नको लागि सरकार प्रमुख रूपमा जिम्मेवार हुन अत्यन्त आवश्यक छ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हामीलाई पत्रचार गर्ने ठेगाना हो कार्यक्रम जवाफदेहिता कसको, पोस्ट बक्स नम्बर 3627, huseaccountability@yahoo.com। हस्त मलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।